नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण र मृत्युदरका हिसाबले नेपाल सार्क राष्ट्रमै दोस्रो नम्बरमा। आज थप 168 जनाको मृत्यु, 9305 जनामा संक्रमण पुष्टि। जनमोर्चाका 2 सांसद तटस्थ बसेपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङले लिए शपथ। 4 दलीय गठबन्धनले पेश गरेको बहुमत दाबीसहितको पत्र प्रदेश प्रमुखबाट अस्वीकृत। जसपा एकमत नभएपछि बहुमत जुटाउने काङ्ग्रेस सभापति देउबाको प्रयास असफल। माधव नेपाल समूहका सांसदलाई राजीनामा गराएर भए पनि ओलीलाई विदाई गर्ने प्रयास जारी। निषेधाज्ञाका कारण निर्माण व्यवसाय थप सकसमा। वैज्ञानिक ढङ्गले म्याद थप नहुँदा चर्को आर्थिक मारमा परेको व्यवसायीको गुनासो। 3 महिना शून्य समय घोषणा गर्न माग। र भारतमा संक्रमितको संख्यामा केही कमी आए पनि मृतकको संख्यामा भने रेकर्ड कायमै। एकै दिन 4187 जनाको मृत्यु, थप 3,48,000 जनामा संक्रमण पुष्टि। अब समाचार विस्तारमा। कोरोना संक्रमणबाट आज थप 168 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाले ज्यान गुमाउनेको संख्या 4252 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थप 9305 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा गरिएको 20,362 जनाको PCR परीक्षण र 424 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा गरी 9305 जनामा कोरोना पुष्टि भएको हो। यीमध्ये काठमाडौँमा 3250, ललितपुरमा 448 र भक्तपुरमा 226 जना गरी उपत्यकामा मात्रै 3924 जना संक्रमित थपिएका छन्। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 226, ललितपुरमा 448 र काठमाडौँमा 3250 गरी जम्मा 3924 संक्रमण पुष्टि भएको छ। देशभरिमा 517 जना क्वारेन्टिनमा रहनुभएको छ। आज संक्रमणका कारण 168 जनाको दुःखद निधन हुन पुगेको छ। यो अवधिमा 4444 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,634 पुगेको छ। यसमध्ये 7,291 जना संस्थागत आइसोलेसनमा र 94,343 जना होम आइसोलेसनमा रहेका छन्। बढ्दो कोरोना संक्रमण र स्रोतको सीमितताका कारण अहिले देशकै स्वास्थ्य व्यवस्थामा गम्भीर चुनौती थपिएको छ। आन्तरिक प्रयासमा मात्र महामारी थेक्न नसक्ने अवस्थामा पुगेको नेपालका लागि अहिले अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ। तर सरकार भने कुहिरोमा हराएको काग जस्तै बनेको छ। एक रिपोर्ट। आफ्नो बलबुताले कोरोना महामारी रोक्न सकिन्न भन्ने थाहा पाइसक्दा समेत सरकारमा रहेका प्रधानमन्त्रीदेखि सीसीएमसीका पदाधिकारीहरू गजक्क फुलेर बस्न छाडेका छैनन्। बरु दैनिक सयौंको मृत्यु, अक्सिजन सहित उपचार नपाएर हजारौं बिरामी देशभर छटपटाउँदा समेत आपत महसुस नगरेर यी निकम्बा व्यक्तिहरू रमिते बनिरहेका छन्। यस्तो सङ्कटको बेला आफ्नो स्रोत साधनले नभ्याउने, जान्दा जान्दै जनता मरे मरुन् तर विदेशीसँग हात नफैल्याउने सरकारको बदनियतका कारण देश झनझन जर्जर अवस्थामा फँसेको छ। यस्तो बेला विदेशी शक्ति राष्ट्रहरूसँग सहयोग र सहायताको सूचना जारी गर्नुपर्ने हो। दात्री निकायहरूलाई गुहार माग्नुपर्ने हो र पनि उदाङ्गो भइसकेको लाज छोप्न ओली सरकार एक प्रकारले मरिहत्ते गरिरहेको छ।
अरू केही गर्न नसके पनि ती शक्ति राष्ट्रहरूमा रहेका हाम्रा कूटनीतिक संयन्त्रहरू परिचालन गर्नुपर्ने हो। ती संयन्त्रहरू मस्त निन्द्रामा देखिन्छन् भने सरकारले समेत ती निकायहरूलाई झकझकाउन सकेको छैन। महामारीको यो अवस्थामा विकसित राष्ट्रहरूसँग सहयोगको अपिल गर्न सक्ने स्थिति रहँदै पनि त्यसतर्फ हाम्रा कूटनीतिक संयन्त्रले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। अब हाम्रो सरकारै यसको कुनै छैन, यसको प्रभावकारी एउटा कुनै छैन। परराष्ट्र मन्त्रालय पनि त्यसै, मन्त्री पनि त्यसै छन्, सरकारै त्यस्तो खालको छ, खालि आफैमा आत्मरतिमा रमाएर बसेको छ। हामीले अलिकति भएन। अर्को कुरा हाम्रो निकायहरू, परराष्ट्रको निकायहरू भएर त बाहिर त धेरै कमजोर छन् अहिले त। मानवताका लागि भनेर सानुपुति भौतिक कुराहरू मलाई सिन्थेटिकली उनीहरूले हेरिदियो भने एउटा कुरा हो, सहानुभूतिपूर्ण ढङ्गले होइन भने प्रधानमन्त्रीले एपिल गरेर मात्रै के हुन्छ र। अस्ति उहाँले सिएनएनलाई उहाँको बोलीमा ठेगान छैन। सिएनएनसँग उहाँले के भन्नु भने हामीले हाम्रो नियन्त्रणमा छ भनेको छ। कोरोना विरुद्धको लडाईँमा अत्यावश्यकीय स्वास्थ्य उपकरण र सामग्रीहरूको सङ्कट चुलिँदै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभिन्न 41 प्रकारका सामग्री सहयोग गरिदिन अपिल गरिसकेको छ, जसमा अक्सिजन, भेन्टिलेटर, पल्स अक्सोमिटर, हाइफ्लो नेजल क्यानुला, पिसिआर किट, सर्जिकल मास्क, टेन्ट लगायतका सामग्री छन्। यही अनुसार संक्रमणको दर बढ्दै जाँदा हाल मौजुदा पिसिआर किटले 2 साताभन्दा धेरै धान्न नसक्ने आकलन गरिएको छ। विश्वभर नै बढ्दो संक्रमणका कारण आपूर्तिमा समस्या देखिएका यी सामग्री आउने भनेको वैदेशिक सहयोगबाटै हो, तर सरकारी संयन्त्रले यसका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। हाल आयात भइरहेको 400-500 सिलिन्डर अक्सिजनले यो विकराल अवस्था धान्ने अवस्था छँदै छैन र पनि ओली सरकार, सिसिएमसी र स्वास्थ्य मन्त्रालयको आडम्बरी फुर्ती महाआश्चर्यजनक देखिन्छ। टिभीमा अन्तर्वार्ता दिएर, पेपरलाई अन्तर्वार्ता दिएर त भएन। त्यसको त डिप्लोमेटिक च्यानलहरूले खोइरो कुरा गरे, हाम्रो उहाँको राजदूतहरूले खोइ भेटेर कुराकानी गरे। यो बेलामा विश्वासको मत लिन प्रधानमन्त्रीले खोज्नु, डिप्लोमेटिक च्यानलहरूले कुरा नगर्नुले के देखिन्छ भन्दा यो प्रकोपमा चाहिँ आफ्नो अवसर, अब हामी पार्टी सरकार रह्यो भने गरौँला, नभए छोडौँला भन्ने पनि हुनसक्छ। त्यो गैर जिम्मेवारपूर्ण। अहिले नेपाल कोरोना संक्रमण र मृत्युदरका हिसाबले सार्क राष्ट्रमै दोस्रो नम्बरमा छ। विज्ञहरू यो अवस्था आगामी 3 हप्ता अझ विकराल बन्ने प्रक्षेपण गरिरहेका छन्। हालको अवस्थामै हायलकायल भइसकेको नेपालका लागि त्यो अवस्था ब्ल्याक होलमा प्रवेश गरे जत्तिकै हो। फलत वैदेशिक सहयोग अझ महत्त्वपूर्ण बन्दै गएको छ। तर नेपाल भने मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गरिरहेको छ। कतै ओली सरकार आफ्नो सत्ता त गुम्दैछ, जनता मरे मरुनको नीतिमा त छैन भन्ने प्रश्न गम्भीर बनेर आएको छ। होइन भने विदेशमा रहेका आफ्ना कूटनीतिक संयन्त्रलाई चलायमान बनाओस् र जनताको जीवन रक्षा गरोस्। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। जनअस्पतालले संक्रमितको उपचार गर्न नसकिने भन्दै हात उठाएका छन्। देशकै ठूला भनिएका अस्पतालले अक्सिजन लगायत सामग्री अभाव देखाएर उपचारबाट पन्छिएका छन्, जसले अब उपचार कसरी गर्ने भन्ने संशय उब्जिएको छ। एक रिपोर्ट। काठमाडौँको जोरपाटीमा रहेको नेपाल मेडिकल कलेजमा भर्ना गरिएका 22 जना कोरोना संक्रमित बिरामी मंगलबार निको नहुँदै जबरजस्ती निकालिए। अस्पतालले अक्सिजन सकिएर उपचार गर्न नसक्ने भनेपछि संक्रमितहरू बन्दोबस्ती गर्दै अन्तै जान विवश भए, किनकि मंगलबार नै अस्पतालले उपचार गर्न अक्सिजन अभाव देखाउँदै सूचना जारी गरेको थियो। उस्तै खाले सूचना जारी गर्दै महँगो अस्पतालका रूपमा कहलिएको भैँसेपाटीको मेडिसिटी अस्पतालले समेत संक्रमितको उपचार गर्न नसकिने जनाएको छ। देशकै ठूला कहलिएका यी अस्पताल जस्तै ग्रेन्डी इन्टरनेसनल अस्पतालले समेत उपचार नगर्ने सूचना जारी गरेको छ। संक्रमितको संख्या र मृत्यु दर कोरोना देखिएका देशहरू मध्येकै अत्यधिक गतिमा चलिरहेका बेला अस्पतालहरूले हात उठाएका हुन्। यसरी हात उठाउनेहरूमा ओम हस्पिटल, हेल्पिङ ह्यान्ड्स, भारत मैत्री र दीर्घायु लगायतका अस्पतालले पनि अब भर्ना गर्न नसकिने घोषणा गरेका छन्। अस्पतालहरूको यो लाचारपनसँगै अब जनताले उपचार गर्न कहाँ जाने भनेर गम्भीर प्रश्न खडा गरेको छ। जनताहरू भनेका चाहिँ मतदाता र करदाता हुन्। जनता भनेर सेवा नगरे पनि आफ्नो मतदाता र आफूलाई कर तिर्ने राज्य सञ्चालन त उहाँले गर्नुहुन्छ र मेरो भोटर्सहरू चाहिँ अप्ठ्यारामा छन् भन्ने सोच्ने हो भने पनि योभन्दा चाहिँ सहज हुन्छ। कोरोनाबाट जोगिने भन्ने लक्षण चाहिँ छैन, किनभने यो राजनीति भनेको सेवा हो। यो राजनीति, अहिलेको राजनीति सेवामा छैन, कमाउमा छ। त्यस कारणले उहाँलाई त यो जति अप्ठ्यारो भयो नि, जस्तो हेर्नुहोस् खोपमा कुरा आयो,
स्वास्थ्य सामग्रीको कुरा आयो, त्यो कुरालाई चाहिँ उहाँहरूको अहिलेको व्यवहारले थप पुष्टि गर्छ कि भन्ने मलाई लाग्छ। कोरोना संक्रमितको उपचारमा सक्रिय रहेको टेकु अस्पतालमा अहिले बेडहरू भरिएर अस्पताल प्राङ्गणमा संक्रमितहरू जीवन मरणको भिख मागिरहेका छन्। भिर र टिचिङको अवस्था पनि उस्तै छ। अक्सिजन खोज्दा खोज्दै ज्यान गुमाउनेको संख्या बढिरहेका बेला सबै अस्पतालले अक्सिजन नपाएको गुनासो गर्दै बिरामी फर्काउन थालेका छन्। उनीहरूले सरकारले अक्सिजन उपलब्ध गराउन सके उपचार सहज हुने बताउँछन्। अहिले देशभर 600 भेन्टिलेटर मात्रै छन्, जबकि 10,000 भेन्टिलेटर आवश्यक छ। खुद स्वास्थ्य मन्त्री नै अहिलेको कदम पर्याप्त नभएको भन्दै थप कदम चाल्नुपर्ने आवश्यकता रहेको बताउँछन्। तर त्यो थप कहिले चाल्ने हो अत्तो पत्तो छैन। कोभिड-19 को अक्सिजनको प्रयोगको मात्रा अत्यधिक रूपले बढेको हुनाले हामीसँग मौजुदा रहेका अक्सिजन उत्पादनको क्षमता र मागको बीचमा एउटा अन्तराल आएको छ। यसले गर्दाखेरि बिरामीहरूलाई अत्यधिक पीडा पनि भोग्न परिरहेको छ। नेपालले अरू देशबाट तत्काल अक्सिजन र सिलिन्डर ल्याउनु पर्ने आवश्यकता त छँदैछ। देशभित्रकै अक्सिजनको वितरण प्रणाली प्रभावकारी बनाउन एउटा डेटा सिस्टम र स्वतन्त्र विज्ञ समूह बनाएर उत्पादन, माग र वितरणलाई सके जति न्यायोचित बनाउन जरुरी छ। कोरोनाको यो लहर र अब आउने अर्को लहरलाई समेत ध्यानमा राखी धेरैलाई मर्नबाट बचाउन स्वास्थ्यकर्मी, सामग्री र संरचना थप्नुका साथै संक्रमण रोक्न समुदाय स्तरमा सतर्कता र सावधानीका उपायहरू प्रभावकारी रूपमा लागू गर्नुपर्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत गुमाएपछि सरकार कामचलाउ भएको छ। कामचलाउ सरकारको जवाबदेहिता र उत्तरदायित्व धेरै मानिँदैन, जसको फाइदा अस्पतालहरूले उठाउँदै उपचार नगर्नेसम्मको लापरवाही गर्न थालेका छन्। यस्तो बेला राजनैतिक दलहरूबीच राष्ट्रिय सहमति गर्न सक्ने जिम्मेवार सरकारको अभाव खट्किएको छ। फलस्वरूप अब जनस्वास्थ्यविदहरूले भने जस्तै आगामी केही हप्ता नेपालको अवस्था विकराल बन्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरे र सिराज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। डाक्टर रविन्द्र पाण्डेले कोरोना संक्रमणबाट आगामी 3 साता नेपाललाई निकै कठिन रहने बताउनु भएको छ। पाण्डेले पहिलो लहरको कोरोनाभन्दा दोस्रो लहरमा संक्रमण सार्ने क्षमता बढी भएकाले सतर्क रहन जरुरी रहेको बताउनु भयो। उहाँले दोस्रो लहरमा धेरै संक्रमितमा इन्डियन भेरिएन्ट नै देखिएको तथा खुल्ला सिमानाका कारण भारतमा फैलदो संक्रमणकै गतिमा नेपालमा पनि संक्रमितहरू बढ्न सक्ने अवस्थालाई मनन गरी आगामी 3 हप्ता दुःख सहेरै भए पनि घरभित्र बस्नुपर्ने बताउनु भयो। जस्तो यो 3 हप्ता यो 3 हप्ता चाहिँ हाम्रो लागि निकै कठिनपूर्ण छ र जस्तो हाम्रो छिमेकी देश भारतमा गत साल त्यहाँ चाहिँ पिकमा पुगेको 3 हप्तामा हामी कहाँ पिकमा पुगेको थियो र त्यहाँ चाहिँ जब डिक्लाइनिङ हुन सुरु भयो त्यसको 3 हप्तापछि हाम्रोमा पनि डिक्लाइनिङ हुन सुरु भएको थियो, किनकि हाम्रो चाहिँ खुल्ला सीमा र अहिले नेपालमा फैलिएको पनि इन्डियन भेरिएन्ट नै हो। त्यसले गर्दाखेरि यो 3 हप्ता चाहिँ हाम्रो लागि एकदमै कठिन छ। यो 3 हप्ता हामी चाहिँ सङ्क्रमित भयो भने हामीले अस्पतालको बेड पाउन गाह्रो छ, अक्सिजन पाउन गाह्रो छ। उहाँले सही तरिकाले डबल मास्क लगाएर भौतिक दूरी कायम गर्न सकेमा संक्रमणको चेन तोडिने विश्वास व्यक्त गर्नुभयो। उहाँले खोपको दोस्रो डोज लगाएकाहरू संक्रमित भए पनि स्वास्थ्य अवस्था गम्भीर नभएकाले खोपको सुनिश्चितता गर्नुपर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने बताउनु भयो। अस्पतालहरूले अक्सिजन लगायतका कारण देखाएर बिरामीलाई फर्काउने काम नगर्न र सकेको उपचार र परामर्श दिन समेत उहाँले आग्रह गर्नुभयो। अब बाँकी समाचार। गण्डकी प्रदेशमा एमाले संसदीय दलका नेता पृथ्वी सुब्बा गुरुङ फेरि मुख्यमन्त्री बन्नु भएको छ। मुख्यमन्त्रीमा कांग्रेस नेतृत्वको 4 दलीय गठबन्धनले बहुमतको दाबीसहित पत्र बुझाए पनि प्रदेश प्रमुख सीताकुमारी पौडेलले प्रदेश सभामा ठूलो दलको हैसियतमा एमालेका संसदीय दलका नेता गुरुङलाई सरकार गठन गर्न आह्वान गरेपछि गुरुङ फेरि मुख्यमन्त्री नियुक्त हुनुभएको हो। गुरुङले आजै शपथ लिने तयारी भएको छ। प्रदेश प्रमुख कार्यालयले 31 जनाको हस्ताक्षर नपुगेको र 4 दलको आधिकारिक पत्र पनि नआएको भन्दै गुरुङलाई नै मुख्यमन्त्रीमा नियुक्त गरेको हो। मुख्यमन्त्रीको राजीनामापछि प्रदेश प्रमुख पौडेलले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 3 दिनभित्र सरकार गठन आह्वान गर्नुभएको थियो। 4 दलले बहुमत दाबीसहित प्रदेश प्रमुख समक्ष पत्र दर्ता गराएपछि
राष्ट्रिय जनमोर्चाका 3 मध्ये 2 सांसदले आफूहरू विपक्षी गठबन्धनमा नरहेको बताएपछि बहुमत पुग्न नसकेको भन्दै संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेशसभामा सबैभन्दा बढी सांसद रहेको एमाले संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। कर्णाली प्रदेशका नवनियुक्त 3 जना मन्त्रीको शपथ ग्रहण भोलि हुने भएको छ। मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज नियुक्त गर्नुभएको 3 मन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण भोलि बिहान 11 बजेका लागि तय गरिएको छ। मुख्यमन्त्री शाहीको सिफारिसमा आन्तरिक मामिला, कानुन, युवा तथा खेलकुद मन्त्रीमा बिन्दमान बिष्ट, आर्थिक मामिला तथा योजना मन्त्रीमा गोपाल शर्मा र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा सीता कुमारी नेपाली नियुक्त हुनुभएको हो। यसअघि माओवादी संसदीय दलको प्रमुख सचेतक रहेकी नेपालीलाई भौतिक पूर्वाधार मन्त्रालय टुक्राएर जलस्रोत मन्त्री बनाइएको छ। यसअघि आर्थिक मामिला तथा योजना मन्त्रीको जिम्मेवारी पाएकी बिमला केसी र आन्तरिक मामिला तथा कानुन मन्त्री रहेका नरेश भण्डारीले आजै मन्त्री परिषदको बैठकमा मुख्यमन्त्रीलाई राजीनामा बुझाउनु भएको थियो। जनता समाजवादी पार्टी जसपामा एकमत नभएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकार बनाउने प्रयास कठिन बन्दै गएको छ। नयाँ सरकार निर्माणका लागि दलहरूको बहुमत नपुगेसँगै आगामी सरकार निर्माणका लागि चुनौती थपिएको छ। एमाले भित्र अलग धारमा रहेको माधव पक्षले देउवालाई साथ देला त? एक रिपोर्ट। संसदमा विश्वासको मत गुमाएर प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने सही स्थानमा नेपालको राजनीति उभिएका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई बहुमत पुर्याउनै सकस परेको छ। एमाले बाहेकको वैकल्पिक सरकार निर्माणका लागि कांग्रेस, माओवादी केन्द्र, जसपाको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष मिल्दा पनि सरकार बन्ने अवस्था नरहेपछि देउवा पिल्सिएका छन्। जसपाकै महन्त ठाकुर पक्षले देउवालाई साथ दिएको भए सहजै नयाँ सरकार बन्न सक्थ्यो, तर प्रधानमन्त्रीलाई पनि विश्वासको मत नदिएको यो पक्ष देउवा नेतृत्वको गठबन्धनमा पनि सामेल नहुने स्पष्ट पारेको छ। फलस्वरूप कांग्रेसलाई सरकार बनाउने कसरत फलामको चिउरा चपाए जस्तो भइरहेको छ। पार्टीहरूसँग कुरा भइरहेको छ गरे जसपासँग पनि एकताबद्ध भएर कोसिस गरेका छौँ। जसपाको महन्त ठाकुर पक्षलाई साथमा लिने कसरत असफल जस्तै बनेका बेला एमालेको असन्तुष्ट माधव नेपाल पक्षसँग खेलेर बहुमत जुटाउने कोसिस देउवाको छ। माधव नेपालसँगको पछिल्लो भेटमा देउवाले सरकार बनाउन सहयोग गरे उपनिर्वाचनमा साथ दिने प्रस्ताव अघि सारेका छन्। सांसद पदबाट राजीनामा दिएर आफ्नो गठबन्धनलाई सघाए उपनिर्वाचनमा कांग्रेस, माओवादी र जसपाको उपेन्द्र यादव पक्ष मिलेर माधव पक्षका सबैलाई जिताउने देउवाको प्रस्ताव छ, जसकै कारण पार्टी एकताकै लाइनमा रहेको बताउने माधव पक्षले ओली नसचिए देउवाकै प्रस्तावमा अघि बढ्ने संकेत गरेको छ। हामी आफ्नो पार्टीको एकताको लागि चाहिँ नि अहिलेसम्म सबै कुरा प्रतीक्षामा छौँ, हामीले पर्खेरै बसेका छौँ। अब यदि कुनै पनि हिसाबले सकारात्मक दिशामा गएन हाम्रो चाहिँ नि सारा प्रयासहरू कमजोरी ठान्यो र त्यसलाई चाहिँ नि अब जे गर्दा पनि हुन्छ भन्ने मान्यता राख्नु भयो भने हामीले कुनै अप्रिय चाहिँ नि निर्णयहरू लिनुपर्ने स्थिति बन्न सक्छ। हाम्रो राजीनामाको कदम पनि हामी चाहिँ नि उठाउन सक्छौँ, त्यो हामीसँग सुरक्षित छ। प्रधानमन्त्री ओलीले संसदमा विश्वास गुमाएपछि संविधानको धारा 76(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकारका लागि 136 सांसदको हस्ताक्षर सहित दाबी प्रस्तुत गर्न राष्ट्रपतिले दिएको समय सीमा बिहिबार सकिँदैछ, तर दलहरूको बहुमत पुर्याउने कोसिसले सार्थकता पाएको छैन। यस्तै अवस्था रहे सरकार गठनको प्रयास विफल भएको नजिर सहित देश निर्वाचनमा जाने कतिपयको विश्लेषण छ। शेरबहादुर देउवाले शर्त जस्तो माधव नेपालहरूको शर्त के थियो भन्दा 20 जनाले राजीनामा गर्ने, 20 जना गठबन्धनमा राजीनामा गरेकालाई उपनिर्वाचनमा अरूले उम्मेदवारी नदिने एउटा शर्त र निर्वाचनको सरकारको नेतृत्व माधव नेपालले गर्ने भन्ने माधव नेपाल समूहको शर्त थियो। त्यो शर्त दोस्रो स्थानमा रह्यो र त्योभन्दा अगाडि महन्त ठाकुरले नै समर्थन गर्ने गरी चाहिँ सरकार निर्माण गर्ने शर्तमा अगाडि बढ्या हुनाले माधव नेपाल समूहहरू आज ब्याक भयो जस्तो मलाई लाग्छ। त्यो पनि झलनाथ खनाल र माधव नेपाल समूहको बीच पनि प्रधानमन्त्री समूहले अन्तर्विरोध सिर्जना गर्यो भन्ने मलाई लाग्छ। देउवा नेतृत्वको गठबन्धनमा बहुमत पुर्याउनै कठिन परेपछि जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले वर्तमान र पूर्व प्रधानमन्त्री बाहेकको नेतृत्वमा राष्ट्रिय सहमतिका साथ चुनावी सरकार बनाउने प्रस्ताव अघि सारेका छन्, जसमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कांग्रेस सभापति देउवाको सहमति हुने देखिँदैन। यसर्थ दलहरूले वैकल्पिक सरकार नदिए संविधानको धारा 76(3) अन्तर्गत ओली पुनः अल्पमतको प्रधानमन्त्रीमा नियुक्त हुनेछन्।
तर निर्णायक मानिएको माधव पक्ष कसरी चल्छ त्यसले नै नयाँ सरकार गठनको भविष्य निर्धारण गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठ र सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न राजीनामा दिनुपर्ने बताउनु भएको छ। रावलले सामाजिक सञ्जाल ट्विटरमा ट्विट गर्दै असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाल्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई रोक्न पदमुक्त गर्न आवश्यक रहेको रावलको भनाइ छ। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि बहुमत पुर्याउन नसकिरहेका बेला सत्तारूढ दलका उपाध्यक्ष रावलको यो भनाइलाई अर्थपूर्ण मानिएको छ। 27 वैशाखमा विश्वासको मतमाथि मतदान हुँदा रावल लगायत माधव नेपाल पक्षका 28 सांसद अनुपस्थित भएका थिए। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले ट्राभल एडभाइजरी निकाल्दै आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न सुझाव दिएको छ। कोभिड-19 को संक्रमण निकै जोखिमपूर्ण अवस्थामा रहेको भन्दै अमेरिकाले नेपाल भ्रमण नगर्न आफ्ना नागरिकलाई सुझाव दिएको हो। अमेरिकी विदेश मन्त्रालयले नेपाललाई लेबर 4 मा राख्दै आफ्ना नागरिकलाई नेपाल भ्रमण नगर्न सुझाव दिएको हो। नेपालमा रहेका आफ्ना नागरिकलाई चार्टर विमानको सहायतामा अमेरिका लैजाने प्रस्ताव गरिएको र यसबारे अहिलेसम्म नेपाल सरकारको तर्फबाट कुनै जवाफ नआएको नेपालमा रहेको अमेरिकी दूतावासले जनाएको छ। आज मे 12 तारिक अन्तर्राष्ट्रिय नर्सिङ दिवस। विश्व कोरोना कहरले आक्रान्त भइरहेका बेला यस वर्षको नर्स दिवस वास्तवमा नर्सहरूले आफ्नो दिनको रूपमा समेत महसुस गर्न पाएको अनुभव गरेका छैनन्। नेपालका नर्सहरू पनि महामारीसँगै जुझ्दै उपचारमै व्यस्त रहेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले कोभिड-19 विरुद्ध लड्नका लागि कोभिड-19 सहायता केन्द्र गठन गरेको छ। वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालको संयोजकत्वमा गठन भएको सहायता केन्द्रले कोभिड-19 संक्रमणमा परेकालाई सेवा प्रवाह गर्न सहजीकरण र समन्वय गर्नेछ। कोभिड-19 सहायता केन्द्रले 6 वटा सहायताका क्षेत्रहरूको पहिचान गर्दै महासंघ सदस्यहरूलाई जिम्मेवारी समेत तोकेको छ। पत्रकारहरूसँग कुराकानी गर्दै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले महासंघको सहायता केन्द्रबाट समस्यामा परेका कोरोना उपचारमा सहजीकरण र समन्वय खोजिरहेका सर्वसाधारणलाई सहयोग पुग्ने बताउनुभयो। महासंघले काठमाडौँ उपत्यकामा 200 बेडको आइसोलेसन केन्द्र बनाउन लागेको उहाँले जानकारी गराउनुभयो। साधन सम्पन्न हस्पिटलले पनि भन्नाले उहाँहरूको सिट बमोजिमको चाहिँ सर्भिस पुर्याउन नसकेको अवस्था एकातिर चाहिँ छ र सँगसँगै चाहिँ के छ भने कतिपय चाहिँ जस्तो यहाँले भने जस्तै हामीले चाहिँ अहिले चाहिँ जस्तो चाहिँ हाम्रो काठमाडौँ भक्तपुर पाटन गरेर करिब 200 जति बेडको चाहिँ आइसोलेसनको चाहिँ हामीले चाहिँ सुरु गरिसकेको चाहिँ छौँ। र अब काठमाडौँ बाहिरको चाहिँ कुरा गर्दाखेरि यहाँलाई चाहिँ भन्नुपर्दा काठमाडौँ बाहिर अब एक किसिमले चाहिँ हाम्रो जिल्ला उद्योग वाणिज्य सङ्घ को चाहिँ तर्फबाट पनि वास्तवमा यो अब कतिपय ठाउँमा चाहिँ सिलिन्डरको चाहिँ कुराहरू, अक्सिजनको कुराहरू, हस्पिटलको बेडको कुराहरू वास्तवमा उहाँहरू जिल्ला उद्योग वाणिज्य सङ्घको तर्फबाट पनि वास्तवमा चाहिँ समन्वय चाहिँ भएको चाहिँ छ। कोभिड संक्रमण नियन्त्रणका लागि सरकारले सहकार्यका लागि आग्रह गरे पनि निजी क्षेत्रले व्यवस्था गरिरहेको भन्दै समाचार आउन थालेपछि महासंघले सक्रियता देखाएको हो। कोरोनाका कारण देशका विभिन्न ठाउँमा जारी निषेध आज्ञाका कारण निर्माण क्षेत्र पनि समस्यामा परेको छ। कामदार अभाव, निर्माण सामग्री आपूर्तिमा समस्या, बैंक किस्ताको चाप लगायतका कारणले निर्माण क्षेत्र नै धराशायी बन्ने देखिएको हो। एक रिपोर्ट। कोरोना भाइरसका कारण गत वर्ष झैं यसपटक पनि देशका विभिन्न ठाउँमा जारी निषेध आज्ञाका कारण निर्माण क्षेत्र समस्यामा परेको छ। निषेध आज्ञासँगै निर्माण व्यवसायीले पाउनुपर्ने अर्बौं अर्ब रुपियाँ भुक्तानी रोकिँदा बैंक किस्ता, राजस्व दाखिला, आपूर्तिकर्ता तथा मजदुरको भुक्तानी नहुँदा निर्माण क्षेत्र आर्थिक रूपले धराशायी भएको विश्लेषण हुँदै आएको छ। व्यवसायीले भोग्दै आएको म्याद थपको समस्या थप पेचिलो बन्ने संकेत देखिएको निर्माण व्यवसायीहरूले बताएका छन्।
अघिल्लो निषेधाज्ञामा वैज्ञानिक ढङ्गले म्याद थप नहुँदा चर्को आर्थिक मारमा परेका हजारौं निर्माण व्यवसायी अहिलेको निषेधाज्ञाका कारण थप समस्यामा परेको उनीहरूको भनाइ छ। तोकिएको समयमा सम्पन्न हुन नसकेका परियोजनामा व्यावहारिक रूपमा म्याद थप गरी व्यवसायीलाई राहत दिनुपर्ने माग निर्माण व्यवसायीको छ। निर्माण क्षेत्र आजको दिनमा चाहिँ यो कोभिडले गर्दाखेरि चाहिँ अत्यन्त दयनीय अवस्थामा पुगेको छ। किनभने अब हाम्रा सम्पूर्ण निर्माणका साइटहरूमा चाहिँ हामी हाम्रा माल सामानहरू ढुवानीहरू गर्न सकिरहेका छैनौँ। मूल्य वृद्धि डन्डीकै 72 रुपियाँमा पाइने डन्डी 110 रुपियाँ पुगेको छ। सिमेन्टहरू त्यत्तिकै मात्रामा बढेको छ। डिजेल, बिटुमिनहरू, ग्याबिनहरूको मूल्य वृद्धि अधिकतम भएको अवस्था छ। कोरोनाको कारण देखाउँदै व्यापारीहरूले चाहिँ अत्यधिक मात्रामा मूल्य वृद्धि चाहिँ गरेर चाहिँ कृत्रिम अभाव खडा गरेका छन्। अघिल्लो पटकको कोभिड र त्यसपछिको वर्षायाम, चाडपर्व लगायतका कारणले गर्दा व्यवसायीले गत वर्ष र यस वर्ष समेत निर्माण गर्ने फागुनदेखि असारसम्मको मुख्य 2 याम गुमाएको समयलाई शून्य समय कन्स्ट्रक्सन होलिडे मानी हाल सञ्चालित सम्पूर्ण निर्माणका लागि एकमुष्ट 1 वर्ष निर्णय भएको मितिदेखि गणना हुने गरी म्याद थप गरिनुपर्ने नेपाल निर्माण व्यवसायी महासंघको माग छ। विकास निर्माण सम्बन्धमा सम्बन्धित आयोजनाहरूले आवासीय कामदार राखी निर्माण कार्य सञ्चालन गर्ने भनिए पनि श्रमिकहरू संक्रमण सर्ने डर र त्रासका कारणले काम गर्न डराउने र भएका श्रमिक पनि आफ्नो वासस्थानतर्फ हिँडिसकेका कारण ठूला आयोजना समेत प्रभावित हुने देखिएको छ। महासंघका अनुसार निर्माण कार्यका लागि प्रयोग हुने सवारी साधनको पास उपलब्धता सहज रूपमा नभएकाले निर्माण सामग्री लोड भएर आएका गाडीलाई ठाउँ ठाउँमा रोकिएको छ। त्यस्तै निर्माण सामग्रीका केही ठूला उद्योग खुले पनि सोका डिलर वितरक पसल बन्द रहेका कारण निर्माण सामग्रीको अभावले निर्माण कार्य प्राय बन्द रहेको महासंघको भनाइ छ। हाम्रो निर्माण क्षेत्र त अब झनै अब बन्दको अवस्थामा पुगिसक्यो। अहिले काम अगाडि बढाउन पनि अब सकिराखेका छैनौँ। निर्माण सामग्रीको अभाव छ, कामदारहरूको अभाव छ। त्यसले गर्दाखेरि अब कामदारहरू ठाउँको ठाउँमा सङ्क्रमित भइरहेको अवस्था छ। ठाउँको ठाउँमा चाहिँ उहाँहरूको मृत्यु भइरहेको अवस्था छ। त्यो लगायत हाम्रा व्यवसायीहरूको चाहिँ सङ्क्रमण भयावह स्थितिमा गइराखेको छ। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको अहिलेको अत्यन्त जटिल अवस्थालाई ख्याल गरी बैंकको किस्ता तिर्नका लागि आवश्यक समय थप गरिनुपर्ने व्यवसायको माग छ। त्यसैगरी सहज वातावरण नहुन्जेलसम्मका लागि कर बुझाउने म्याद थप गरिनुपर्ने र म्याद थप हुन नसकेका निर्माण कार्यहरूको बैंक ग्यारेन्टीको दाबी भुक्तानी निषेधाज्ञा अवधिभरका लागि स्थगित गर्नुपर्ने पनि व्यवसायीहरूको माग रहेको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। साताको चौथो कारोबारको दिन आज नेपाली शेयर बजार मापक नेप्से परिसूचकमा सामान्य सुधार देखिएको छ। आज नेप्से 0.56 अङ्क मात्र बढेर 2673.88 बिन्दुमा पुगेर बन्द भएको हो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 0.14 अङ्कले बढेर 478.38 बिन्दुमा छ। मङ्गलबारको तुलनामा बुधबार कारोबार रकम घटेको छ। मङ्गलबार 5,81,06,73,000 बराबरको 1,08,19,535 किता सेयर कारोबार भएकोमा बुधबार 5,32,60,52,000 बराबरको 1,48,54,422 किता सेयर कारोबार भएको छ। यो कारोबार 215 कम्पनीको 62,972 पटकको व्यापारमा भएको हो। यस दिन नेप्सेमा सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको सेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा पछिल्लो 24 घण्टामा 4,205 जनाको कोरोनाका कारण मृत्यु भएको छ। कोरोनाका कारण मृत्यु हुनेको यो संख्या हालसम्मकै उच्च हो। मङ्गलबार मात्रै 4,187 जनाको मृत्यु भएको थियो। त्यस्तै थप 3,48,421 जनामा संक्रमण देखिएको छ। 3,55,338 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 37,04,079 रहेको छ।
अब खेलकुद समाचार। ललितपुर सिटी एफसी पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलको क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार भएको दोस्रो इलिमिनेटरमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुर क्वालिफायरमा पुगेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा ललितपुरलाई जित दिलाउन कप्तान अञ्जन बिष्टले निर्णायक गोल गरे। अब ललितपुरले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा काठमाडौँ रेजर्ससँग खेल्नेछ। पहिलो इलिमिनेटरमा धनगढी एफसीसँग पराजित भए पनि प्रतियोगिताको फर्म्याट अनुसार काठमाडौँले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको हो। बुटवल भने प्रतियोगिताबाट बाहिरिएको छ। ललितपुर र काठमाडौँ बीचको खेल भोलि हुनेछ। यस खेलको विजेताले फाइनलमा धनगढी एफसीसँग खेल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण र मृत्युदरका हिसाबले नेपाल सार्क राष्ट्रमै दोस्रो नम्बरमा। आज थप 168 जनाको मृत्यु, 9305 जनामा संक्रमण पुष्टि। जनमोर्चाका 2 सांसद तटस्थ बसेपछि गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङले लिए शपथ। 4 दलीय गठबन्धनले पेश गरेको बहुमत दाबीसहितको पत्र प्रदेश प्रमुखबाट अस्वीकृत। जसपा एकमत नभएपछि बहुमत जुटाउने काङ्ग्रेस सभापति देउबाको प्रयास असफल। माधव नेपाल समूहका सांसदलाई राजीनामा गराएर भए पनि ओलीलाई विदाई गर्ने प्रयास जारी। निषेधाज्ञाका कारण निर्माण व्यवसाय थप सकसमा। वैज्ञानिक ढङ्गले म्याद थप नहुँदा चर्को आर्थिक मारमा परेको व्यवसायीको गुनासो। 3 महिना शून्य समय घोषणा गर्न माग। र भारतमा संक्रमितको संख्यामा केही कमी आए पनि मृतकको संख्यामा भने रेकर्ड कायमै। एकै दिन 4187 जनाको मृत्यु, थप 3,48,000मा संक्रमण पुष्टि। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।